हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी से हाई हेलो आज चाहिँ हामी यमिना बब्दुलामा चाहिँ घुम्न लागेको छौँ गाइजहरू। अनि आज चाहिँ छुट्टीको दिन, यसो रमाइलो गरौँ न त भनेर आएको छौँ। कस्तो रह हेरौँ। ओह माय गॉड, एकदमै रमाइलो छ यहाँ चाहिँ घुम्नको लागि। यस्तो दामी छ यो चाहिँ मिनम अब्दुल्ला पनि भन्छ, खैरान पनि भन्छ है। यहाँ चाहिँ यस्तो दामी छ, ठुलो महल छ यो भित्र चाहिँ गाइजहरू। यता मुइयाहरू टिकटक बनाउँदैछन्। हामी चाहिँ कम्पनीको गाडीमा आएको, ट्याक्सीमा आउनु पर्यो भने राम्रो छ अरे। हामी चाहिँ कोही टिकटक बनाउँदैछ। ओ से हाई मायाहरू, दिदी हामी कहाँ घुम्न आएको रे? खैरान साउदी बोर्डर, वेलकम ब्याक। हामी चाहिँ फाइनली ब्लगमा हामी चाहिँ खैरान घुम्न आएछौँ। छिटो आऊ, छिटो जाऊँ हो त। एकदमै रमाइलो छ है गाइजहरू यहाँ चाहिँ, यस्तो दामी छ। यहाँ चाहिँ सी साइड पनि रह, त्यहाँ बस्नु पाइन्छ कि नै होला है। त्यहाँ त मान्छे बस्नु पनि मिल्ने रह। दामी छ गाइजहरू यहाँ चाहिँ। हामी चाहिँ यहाँ खैरानमा घुम्न आएको छौँ। छिटो आऊ न, आफ्ना पैसा चाहिँ चोरी गर्नु पडेगा यसले त। पैसा वाला ब्याग दिजिए इधर पहन लो, मुझे मुझे पास में मेरा पास में है। दामी छ है गाइजहरू यहाँ चाहिँ सुसाइड घुम्नलाई। हैरान हामी चाहिँ घुम्न आएको छौँ है गाइजहरू। कस्तो लाग्यो त आज? रमाइलो भयो, राम्रो। टाढा घुम्न आएको छ नि, अब खतरा नलाग्यो त के हुन्छ। दिदीले त्यही पनि घुमाएको गरी भएको त। दामी छ खैरान चाहिँ, र छ भनौँ न। फर्स्टचोटि आएको म। लाम आमाम, कहिले टिकटकले बनमा फुल्यो फुल, बनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल। लाइ छिटो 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 आम, सबै एकै ठाउँ। दामी छ गाइजहरू घुम्ने ठाउँ चाहिँ, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। यो चाहिँ खैरानको साइड घुम्नलाई एकदमै राम्रो। वाओ, कस्तो दामी। तालमा छ केटीहरू सबै। दामी छ यार घुम्नको। यहाँ चाहिँ खेल्ने ठाउँ खतरा छ, पार्क।
बच्चाहरू खेल्ने ठाउँ रहेछ गाइजहरू यहाँ चाहिँ. वाह कस्तो दामी है ल माथिबाट झर त पुलुत पुलुत माथि झरेर खेल्ने मस्त छ केटीहरूको यताबाट आउनु यहाँ तल माथिबाट यस्तो थाप्री मलाई हेलो म चाहिँ यहाँबाट झर्न लागिरहेको छु तर लड्छु के ल छिटो छिटो देखियो है सबै कुरा ल दामी दामी एक ठाउँमा बसेपछि निस्किने नमान्नु खोज्ने वाउ कस्तो दामी ठाउँ हो त्यसो भए अहिले भरे एकछिन एकदम माइन्ड पनि फ्रेस हुने कि है कस्तो दामी देखिएछ हौ तिमीहरू उल्टा उल्टा ल वाउ होइन. Baby, baby.
एकदम रमाइलो लाग्यो आज, जस्तो पहिले लागेको थिएन। अब मलाई स्विम के भन्छ सिप चढ्ने रहर थियो, घर जाने बेला भइसक्यो, त्यही चढ्नु चढिन्छ त पनि अब लास्ट सिप चढ्ने रहर थियो। त्यो पनि खतरा रहेछ है, यो पुलै पो यो सिप कस्तो मिठो हावा आइरहेको छ भाइ। खैरान्छ गाईहरू यस्तो रह है, एकदमै दामी। गाईहरू यस्तो छ है, यहाँ चाहिँ खैरान दामी रह भाइ। गर्मी भयो, फर्किँदै गरेको लु छिट यहाँ घुमेर पनि फर्किन लागेको। म यहाँ खेल्नु थालेको धुन न कता राख्छ कि थाहै पाउँदैन। अघि म ब्याग त छोडेर हिँडेको, मैले काफी बोकेर रहेछ आमा, नघुमौँ यताबाट छिरौँ न, यताबाटतिर कस्तो रहेछ भन्ने होइन होइन त, 40 कटेर हामी रमाउँदै ल गाइजहरू। हामी चाहिँ खैरानमा घुमेर पनि अब घर फर्किन लागेको, गर्मी पनि छ, जाडो छ, के भन्नु भन्नु है, दुइटै ठिकै रोक्छौँ। मौसमले च्यालेन्ज गरिरहेको छ, मौसमलाई हामीले जित्दियौँ। ए मया आऊ न, गाइस भरे के लिने हो हामीले। हामी चाहिँ अब सपिङ गर्नलाई जाँदैछौँ मलभित्र, यता चाहिँ घुमिसक्यो होइन, आफूलाई पनि देखाउन सिर्जना, देखाउँदा नि हुँदैन, उता गर्दा नि हुँदैन, आउनु म यहाँ अब स्ट्रेट हिँड्नु पऱ्यो नि त म फेरि त्यस्तै अलि लड्यो भने भुइँमा हेरे नि हुन्छ कहिले काहीँ, क्यामेरा चाहिँ यता हुनु पर्यो है, कहिले काहीँ भुइँमा हेर्दा नि हुन्छ। तर यो के भन्छ भ्लग चल्दैछ कि चलिरहेको छ, सुतिरहेछ हौ, चल्दैछ मैले लुगा होइन ब्यागमा हेरेको हुन्छ, बोल्दै हिँड्न अलिकति अगाडि जाऊ, अनि तिमी बोल्दै हिँड, तिमी हेलो गाइस। फाइनली हामी चाहिँ आज यो खैरान भन्ने ठाउँमा आएको छौँ होइन, यसरी घुम्दै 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 उताबाट हामी चाहिँ उताबाट घुमेर अब यताबाट निस्किरहेको छौँ, र यता देख्न सक्नुहुन्छ अरे के भन्छ स्विमिङ गर्ने ठाउँ पनि रहेछ है, तर हामी हो बनाउन चाहिँ एकदम लजाउनुहुन्छ, क्यामेरामा त्यस्तो धेरै आउनुहुन्न होइन, यो एकदम लजाउने चाहिँ यो हो, एक नम्बरको लजाउने म हो। आज सिर्जना दिदीलाई के भइरहेको छ त्यो त मलाई थाहा भएन, तर स्याट जस्तो लागिरहेको छ, र फाइनली आज हाम्रो फ्राइडे चाहिँ आज कति बज्यो, 3 बज्यो, सकिने सकिन पनि लागिसक्यो, आज अब फर्किने फर्किने टाइम पनि हुँदैछ होइन, एन्ड हाम्रो दिदी नाचिरहनु भएको छ है, वाउ कति राम्रो फ्लावर नाच्छ, हामी चाहिँ आज
यहाँ चाहिँ तर यो के हो कि यो यस्तो यस्तो बालुवामा पनि यस्तो उम्रिने रहेछ कि गाइस म अर्को चाहिँ डाउँदै डोको बोकेर आउँछ होइन डोको राम्रो अब गाडी चाहिँ कति बेला पाउँछ थाहा छैन हामीलाई होइन तर गाडी चाहिँ पाउँछ होला सायद मेरो चाहिँ मोबाइलमा ब्याट्री पनि छैन र भिडियो बनाउनु पनि अलिकति गाह्रो भइरहेको छ समस्या आइरहेको छ अब पहिले हामी पर होइन लाउ लाउ छिटाउ यहाँ एक्जिटको छेउमा होला हौ ल गाई झर हामी चाहिँ एक राउन्ड घुमेर नास्ता भयो है गाइजर अब चाक पनि दियो चस खेलौँ भनेको नखेल्ने भन्छ नास्ता खेला चस केटियो कस्तो राम्रो आएको हौ भिडियो चाहिँ मान्नु पर्ने कि है बालु खानु आऊ बालुवा खैले बालुवा खेलाएर दिन्छ हेर नि त्यहाँ नखा नबिर्सनु होला है कसैले पनि आजको भिडियोमा कमेन्ट गरिदिनु होला होइन रमाइलो लाग्यो कि लागेन हामी चाहिँ अब फाइनली घुमिसकेर पनि अब चाहिँ घर जानुपर्ने हुन्छ मोबाइलको चार्ज अलिक उकालो पारेर मोबाइलको यो कस्तो खालको क्यामरामेन पर पर घरि टाउको काटिदिन्छ घरि काटिदिन्छ यति नै होइन गाइजहरू यति नै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु अनि नयाँ यदि मेरो च्यानलमा हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला अनि साइड साइडको बेल आइकन पनि दबाउन होला है नभुल्नु सब्सक्राइब गाइस ल बाइ लभ यु अल